नेपाल कृषि प्रधान देश हो। कृषिसँगै जोडिएको पोल्ट्री व्यवसाय पछिल्लो समयमा चितवनमा फस्टाउँदै गएको छ। पोल्ट्रीको राजधानीको रूपमा चिनिँदै गएको चितवनमा पोल्ट्री व्यवसायलाई अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालनमा आएको छ ग्लोबल एग्रो प्रोडक्ट्स प्राली। ग्लोबल एग्रो प्रोडक्ट्स प्राली पशुपक्षीको लागि आवश्यक पौष्टिक दाना उत्पादन गर्ने उद्योग हो। किसानहरूको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यका साथ यस क्षेत्रमा देखिएका कमी कमजोरी तथा अवसरहरूको अध्ययन अनुसन्धान गरी लामो समय सोही क्षेत्रमा संलग्न रही विशेषगत विशेषज्ञता हासिल गरेका व्यक्तिहरूबाट स्थापना गरिएको कम्पनी हो। किसानहरूको आवश्यकतालाई मुख्य प्राथमिकतामा राखी उपलब्ध अत्याधुनिक स्वचालित प्रविधिको मेसिन र गुणस्तरीय कच्चा पदार्थको प्रयोगबाट दाना उत्पादन गर्ने हेतुले चितवन जिल्ला मङ्गलपुर गाविस वडा नम्बर 4 मोहनपुरमा विक्रम सम्बत 2069 सालमा यस कम्पनीको स्थापना गरिएको हो। कम्पनीको दैनिक उत्पादन क्षमता 200 मेट्रिक टन रहेको छ। ग्लोबल एग्रो प्रोडक्ट्स प्राइभेट लिमिटेड 2069 साल श्रावण 12 गति भरतपुर नगरपालिका वार्ड नम्बर 4 बेलचोक स्थित यसको प्रधान कार्यालय छ र यसको फ्याक्ट्री मङ्गलपुर गाविस वार्ड नम्बर 4 शिवघाट भन्ने स्थानमा हामीले स्थापना गरेका छौँ। र ग्लोबल एग्रो प्रोडक्ट्स प्राइभेट लिमिटेड को मुख्य उद्देश्य र काम भनेको अहिलेको प्रतिस्पर्धात्मक बजारमा उच्च गुणस्तरको दाना सहज र सरल तरिकाले कृषक समस्या पुर्याउनको लागि हामीले स्थापना गरेका हौँ। र यस उद्देश्य प्राप्तिको लागि हामीले अन्तर्राष्ट्रिय बजारमा विशेष गरिकन ख्याति प्राप्त गर्नुभएका विज्ञहरूलाई हायर गरेर हामीले उहाँहरूको सुविधा सेवा लिएका छौँ र जसको कारण हामीले प्रतिस्पर्धात्मक बजारमा उच्च गुणस्तरको दाना उत्पादन गरेर बिक्री वितरण गर्न हामी सफल भएका छौँ। सधैँ स्वच्छ प्रतिस्पर्धा, निरन्तर अनुसन्धान, उच्च प्रविधि एवं प्रभावकारी व्यवस्थापनको संयोजनद्वारा पूर्ण सन्तुलित गुणस्तरीय दानाको उत्पादन गरी हाम्रा कृषक तथा ग्राहकहरूको आर्थिक तथा सामाजिक जीवनमा आमूल परिवर्तन गरी सफल कृषकको रूपमा स्थापित गर्ने मूल उद्देश्य रहेको छ। क्वालिटी कन्ट्रोल चाहिँ हामीले मुख्य मेन उसमै राखेका छौँ। यसलाई चाहिँ हामीले कसरी चाहिँ हामीले यसलाई निरन्तर दिन सकिन्छ भनेर चाहिँ हामी एकदमै धेरै कन्सियस छौँ र यसको लागि हामीले जुन दानाको क्वालिटी मेन्टेनको लागि चाहिँ चारवटा कुरामा चाहिँ मुख्य भूमिका खेल्ने चारवटा कुरा छन्। तीमध्ये फर्मुलेसन, त्यसपछि र मेटेरियल्स स्तरीय हुनु पऱ्यो, त्यसपछि प्रोडक्सन गर्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया पनि राम्रो हुनुपर्छ र साथै त्यहाँ काम गर्ने जुन जनशक्ति छ उनीहरू पनि एकदम ट्रेन हुनु पऱ्यो र एक्सपर्ट हुनु पऱ्यो। त्यसले गर्दाखेरि हामीले के छ भनेदेखि हामीले अहिलेसम्म प्रयोग गरिराखेको फर्मुला भनेको चाहिँ हाम्रो रिप्युटेड पशु खाद्य विज्ञले गर्नुभएको छ, त्यही नै प्रयोग गरिराखेका छौँ। र मेटेरियल्सको सवालमा चाहिँ हामीले चाहिँ राम्रो र त्यसमा पनि ल्याबले चाहिँ प्रमाणित गरेको र मेटेरियल्स प्रयोग गरेका छौँ र त्यसमा पनि हामीले बजारमा पनि हामीले के गरेका छौँ भनेदेखि चाहिँ अरू परल मूल्यभन्दा पनि बरु चाहिँ 2-4 पैसा महँगो लगाएर भए पनि हामीले स्तरीय क्वालिटीको चाहिँ हामीले र मेटेरियल्स युज गरेका छौँ। र अर्को कुरो र मेटेरियल्सदेखि लिएर चाहिँ सप्लिमेन्टको कुराहरूमा पनि हामीले ब्रान्डेड औषधिका जुन कम्पनीहरू छन् तिनीहरूको मात्रै हामीले युज गरेका छौँ र त्यसो हुँदाखेरि हामीले चाहिँ जुन क्वालिटीलाई चाहिँ हामीले चाहिँ अलिक बढावा पनि दिइरहेका छौँ। र अर्को कुरो हाम्रो प्रोसिड्युर छ, उत्पादन जुन प्रक्रियाहरू छ त्यसमा पनि हामीले चाहिँ जुन हाम्रो एउटा इन्डियाको निकै राम्रो कम्पनी हो लार्क भन्ने कुरो, त्यो कम्पनीको चाहिँ हामीले चाहिँ मेसिन प्रयोग गरेका छौँ र त्यो मेसिन भनेको चाहिँ फुल्ली अटोमेसनमा चल्छ
र त्यसले चाहिँ जुन एउटा दानामा लगाउँदाखेरि चाहिँ जुन मेटेरियल्स हो त्यो मेटेरियल्स चाहिँ जुन बडी घटी हुने चाहिँ इरर एकदमै कम हुन्छ तर मानिसले जुन म्यानुअल लगाइन्छ त्यसमा चाहिँ एक बोरामा दुई केजी तिन केजी हुँदाखेरि चाहिँ बिस बाइस बोरा चाहिँ एक टनमा लाउँदाखेरि चाहिँ झन्डै तिस चालिस किलो चाहिँ फरक आउनसक्छ भने यसमा चाहिँ टनमा चाहिँ एक दुई किलो फरक आउने हो त्यसो हुँदाखेरि हाम्रो जति लाउनु पर्ने फर्मुला अनुसार त्यो चाहिँ एक्युरेट हुँदाखेरि पनि हाम्रो चाहिँ गुणस्तर चाहिँ राम्रो छ भनेर चाहिँ भन्दैछौँ र त्यसपछि हामीले के गर्छौँ भने उत्पादित दानालाई पनि हामीले चाहिँ ल्याबमा टेस्ट गरेर जब प्रमाणित राम्रो हुन्छ त्यसलाई मात्रै हामीले बजारमा लगाएका छौँ र अर्को कुरो हाम्रो जुन फ्याक्ट्रीमा जति काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ पन्ध्र बिस वर्षको अनुभव छ र त्यो पन्ध्र वर्षको अनुभवले खारिएको साथीहरू हुनुभएकोले पनि त्यहाँ चाहिँ कसरी म्यानेजमेन्ट गर्ने कसरी चाहिँ स्तरलाई चाहिँ कायम राख्ने निरन्तरता दिने भन्ने कुरो चाहिँ हामीले चाहिँ कायम राखेका छौँ। सम्बन्धित क्षेत्रमा विषयगत अनुभव भएका व्यक्तिहरूद्वारा सञ्चालन गरिएको यस ग्लोबल एग्रो प्रोडक्ट्स प्रालीले विश्व बजारमा भएको अत्याधुनिक स्वचालित मेसिन र उच्च गुणस्तरको कच्चा पदार्थको प्रयोग गर्ने गरेको छ। अत्याधुनिक प्रयोगशाला र अनुसन्धान तथा विकास सम्बन्धी कार्य गर्न छुट्टै विभाग समेत गठन गरेर यसले कच्चा मालमा गुणमापन प्रविधिको प्रयोग गर्दै आएको छ। किसानहरूको आवश्यकता र सुझावलाई मुख्य प्राथमिकतामा राखी नीति निर्माण गर्ने गरेको ग्लोबल एग्रो प्रोडक्ट्सले चुस्त र उच्च स्तरको निशुल्क प्राविधिक सेवा समेत दिने गरेको छ। साथै किसानको व्यावसायिक क्षति न्यूनीकरण सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। पोल्ट्री पालन व्यवसायमा अहिले विविध चुनौतीहरू छन् र त्यो चुनौतीहरूसँग लड्नको लागि ग्लोबल एग्रो प्रोडक्टले एउटा किसानहरूको व्यावसायिक क्षति न्यूनीकरण गर्नको लागि समय समयमा सुगममा मात्रै होइन देशका विकट ठाउँहरूमा गएर पनि सेमिनार जस्तै गोष्ठीहरू गरिरहेको छ। जस्तै हामीले हालै गुल्मी अर्घखाँची त्यस्तै तपाईँको बागलुङमा गएर किसानहरूलाई कुखुरा पालन सम्बन्ध गर्दाखेरि व्यवस्थापन पक्षमा गर्नुपर्ने विषय ध्यान के हुन् हामीले व्यवस्थापन पक्षहरूमा सुधार गर्नुपर्ने के छ भनेर हामीले त्यो सम्बन्धी कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै कुखुरालाई लाग्ने प्रमुख रोग के हुन् र तिनीहरूको रोकथाम एवं उपचार कसरी गर्ने भनेर पनि त्यहाँको किसानहरूलाई हामीले एक दिने व्यावसायिक तालिम प्रदान गरेका थियौँ। त्यस्तै हामीले समय समयमा विभिन्न भागहरूलाई हामीले छुट्याउँछौँ र त्यो ठाउँहरूमा हप्तामा अथवा महिनामा सकेसम्म एकचोटि पुग्ने गरेका छौँ र त्यो ठाउँमा गएर हामीले मुख्यतः किसानहरूले व्यवस्थापनमा कस्ता कस्ता व्यवस्थापन कसरी गरेका छन् र त्यसमा त्रुटिहरू के छन् त्यो हामीले औँलाउँछौँ र ती व्यवस्थापनमा भएका कमजोरीहरूलाई सुधार गर्ने गरेका छौँ। त्यस्तै कुखुराले दाना कति खायो र त्यो दाना खाएर उत्पादन कति आएको छ त अर्थात् तौल कति आएको छ भनेर त्यो पनि हामीले निकाल्ने गर्छौँ र यही तौललाई हामीले हेर्दाखेरि 15 दिनसम्ममा हाम्रो दाना खाएको चल्लाहरूले तपाईँको 430-450 ग्रामसम्म पुगेका छन्। त्यस्तै 27 दिनको दिनमा 1100-1200 ग्राम पुगेका छन् भने तपाईँको 42 दिनमा तपाईँको 2100-2300 र कुनै ठाउँमा त अझ तपाईँको 45 दिनमा 3 किलोसम्म पुगेको हामीले पाएका छौँ भनेपछि र यो भनेको तपाईँको एउटा स्ट्यान्डर्ड हो र हाम्रो दाना खाएको कुखुराहरूले त्यो स्ट्यान्डर्ड मिट गरेको छ र यति मात्रै नभइकन हामीले किसानहरूले राम्रो भनेका दानाहरूसँग हाम्रो दाना र किसानले राम्रो भनेको दानाहरू हामीले दाँजेका छौँ। हामीले एउटा ट्रायल फार्म बनाएका छौँ र त्यो ट्रायल फार्ममा हाम्रो एकै व्यवस्थापनमा हाम्रो दाना खाने कुखुरा र अरूको अन्य जसलाई किसानहरूले राम्रो भनेका छन् त्यो दानाहरू पनि मिसाएर समय समयमा हामीले त्यस्तो किसिमको ट्रायल गरिरहेका छौँ। समय समय भन्दा पनि हामीले त्यो कार्यक्रम चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ। तपाईँको यो मुटुमा पुरै सेतो झिल्ली ढाकेको छ,
यस्तै तपाईको यो कुखुराको कलेज छ हैन त कलेजमा यो पुरै यो झिलीले ढाकेको छ नि तपाईको यस्तो यस्तो समस्या भनेको इकोलाई इन्फेक्सन भयो भने यो समस्या हुन्छ इकोलाई भनेको जीवाणुबाट कुखुराहरुलाई लाग्ने यो रोग हो र यो मुख्यतः दूषित पानी मार्फत स्वस्थ कुखुराहरुमा सर्ने गर्छ यस कम्पनीले सामान उत्पादन गरेर बेच्ने मात्र नभई कम्पनीकै चिकित्सकहरू फार्महरूमा पुगी सुझाव सल्लाह दिने अनुगमन गर्ने हुँदा किसानहरू पनि खुसी भएको बताउँछन् हामीले ग्लोबल फिडबाट हामीले दाना खिलाएको छौँ अति राम्रो भएको छ कुखुराहरू पालन पोषण पनि भएको छ र दाना जुन खाने खाइरहेको छ डाक्टर साहब पनि आउनुहुन्छ हप्ता दिन कहिले 12 दिन कहिले 15 दिनमा डाक्टर साहब पनि आउनुहुन्छ हेर्नुहुन्छ उहाँको सुझावबाट हामीहरू चलिरहेका छौँ अहिले हाम्रो कुखुरा यहाँ दुई थरी छ दुईवटा डेटको छ एउटा आज 119 दिन भयो त्यसको संख्या चाहिँ 5000 छ र त्यस्तै अर्को त्योभन्दा जुनियर कुखुरा 2000 छ त्यहाँ अर्को बच्चल्ला तिनीहरू आज 39 दिनका भए र अहिले हामीले सुरुबाट नै दुवै ग्रुपलाई ग्लोबल फिडकै दाना हामीले चलाइरहेका छौँ र त्यहाँको दाना हामीलाई एकदम सुलभ र सजिलो तरिकाबाट हामीलाई उपलब्ध हुन्छ किनकि हाम्रो फिड चाहिँ नजिक छ र फ्रेस दाना पनि हामीले पाइरहेका छौँ र डाक्टर साहब हाम्रो विकास पुरी उहाँलाई हामीलाई आवश्यक परेको बेलामा हामीले खबर गर्दा पनि उहाँ टाइममै आइपुग्नुहुन्छ र त्यसमा प्लस पोइन्ट के छ भने डाक्टर साहब यो रुटमा जाँदा अन्य फर्महरूमा जाँदा आउँदा पनि हामीहरूले सुझाव मतलब उहाँलाई इन्फर्मेसन नदिँदै पनि उहाँ पसिरहनु भएको छ त्यो पनि हामीले एउटा थप सुविधा पाएका छौँ र एउटा हाम्रो अहिलेसम्मको यो मेरो अनुभवमा सानोको त खासै टाइम भएको छैन ठुलो कुखुराको अनुभवमा चाहिँ लगभग 119 दिन दाना हामीले सुरु बिपिएसबाट स्टार्ट गरेर अहिले L3 चलाउँदासम्म यो दानाको क्वालिटी राम्रो भएर नै होला हामीले औषधिको मात्राहरू पनि हामीले धेरै कम प्रयोग गरिरहेका छौँ खासै त्यस्तो रोगहरू देखा परेको छैन र औषधिहरू हामीले चाहिँ एग्रोभेटहरूबाट ल्याएर चलाएको कमै छौँ हामीले र जुन यसको अहिले आउनुपर्ने ग्रोवर हो त्यो ग्रोवर चाहिँ हाम्रो यिनीहरूको डेट उनीहरूको उमेर अनुसार ग्रोवर पनि राम्रो आएको छ र हामी यस ग्लोबल फिडसँग हामी एकदमै खुसी छौँ कम्पनीले आफूले उत्पादन गरेका दानाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका आफ्नो डिलर र कृषकहरूको घरसम्म सहज र सरल तरिकाले पुर्याउन सफल भएको छ ग्लोबल एग्रो प्रोडक्ट स्थापनाको दोस्रो वर्षमै हाम्रा दानाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा आदरणीय कृषक दाजुभाइको खोर खोरमा पुगेको छ यो दानाको सबैभन्दा राम्रो पछि यो दानाको क्वालिटीको गर्दाखेरि नै हाम्रा किसानहरूले असाध्यै मन पराइदिएका छन् यसको अलावा हामीले देशका विभिन्न ठाउँहरूमा विशेष गरेर व्यवसायिक कुखुरा पालन तालिम कसरी कुखुरा पालन गर्ने भन्ने कुरा हामी किसानहरूलाई सिकाउँछौँ यसै गरेर गोष्ठी गर्छौँ सेमिनार गर्छौँ यस्तै गरेर हाम्रा महोत्सवहरूमा हाम्रा स्टलहरू राखेर पनि हामीले प्रसार प्रसार गरिरहेकै छौँ त्यसको अलावा हामीले चाहिँ ब्रोसर क्यालेन्डरमा पनि हाम्रो प्रसार प्रसार गरेका छौँ यो नै हाम्रो सबैभन्दा राम्रो पक्ष यो नै रहेको छ यसको अलावा हामीले यसको ढुवानी ट्रान्सपोर्टेसनमा पनि हाम्रा कृषकहरूमा अत्यन्त छिटो र सुलभ तरिकाले पुर्याउने गर्दाखेरि किसानहरूले असाध्यै मन पराएका छन् मैले ग्लोबलको उत्पादनको सुरुदेखि नै ग्लोबलको दाना युज गरेको छु तपाईँको दाना अरू अहिलेसम्म अरू युज गरेका दानाहरूभन्दा यसबाट तौल वृद्धि दर सबै अरू दानाहरूभन्दा ठिक छ सर्भिस तपाईँको हप्ता 15 दिनमा एकचोटि फोरमा सर्भिस दिइराख्नु भएको छ डक्टर साहबहरूले र हामीलाई केही आकस्मिक समस्याहरू आइपर्दाखेरि पनि फोन सम्पर्कबाट फोनको रिसिभ रेस्पोन्स सबै राम्रो छ अहिलेसम्म मैले ग्लोबल फिड उत्पादन भएदेखि नै डिलरसिप चलाएको छु र यो दाना चाहिँ भनेको बेला समयमा आउँछ र फ्रेस दाना आउँछ र मैले जति किसानलाई दाना बेचेको छु त्यो किसानका म भिजिट पनि गर्छु
किसान सब सन्तुष्ट छन्, ग्रोथ राम्रो आछ, फ्रेश दाना आउँछ, दानामा चाहिँ कुनै कम्प्लेन छैन। ग्लोबल फिडको दानामा समग्रमा हेर्दाखेरि अरू दानाको अनुभवमा चाहिँ यस राम्रो लागेको छ हामीलाई। अब त्यो खुवाउँदा चाहिँ वेट पनि अलिकति कुखुराको बढी नै बढ्यो जस्तो अनुभव भएछ। अब वेट बढ्यो भन्ने त त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यही माथि पनि उहाँहरूले चाहिँ सुविधा दिनुभयो कि सरले चाहिँ फोनबाट पनि कुनै कुखुरालाई बिमार भयो भनेदेखि यस्तो औषधि गर्ने भन्ने सल्लाह दिनुहुन्छ भने, अनि अलिकति बढी नै भएको छ भने आफै आएर फोनमा हेर्ने भनौँ न, यो यस्तो गर्नुपर्छ, यो पानीको भाँडा दानाको भाँडा यस्तो भयो भन्ने, चल्ला छोड्ने बेला यस्तो गर्नुपर्छ भन्ने सुझावहरू चाहिँ हामीलाई राम्रोसँग दिनुभयो। ग्लोबल फिड्सले जन्मेदेखि 10 दिनसम्मका ब्रोइलर कुखुरालाई ब्रोइलर प्री स्टार्टर, जन्मेको 10 दिनदेखि 22 दिनसम्मका ब्रोइलर कुखुरालाई ब्रोइलर स्टार्टर, 23 दिनदेखि 42 दिनसम्मको ब्रोइलर कुखुरालाई ब्रोइलर फिनिसर र 42 दिनपछिका ब्रोइलर कुखुराको दानालाई ब्रोइलर फिनिसर 3 नम्बर दाना उत्पादन गर्ने गरेको छ। त्यस्तै जन्मेको दिनदेखि 8 हप्तासम्मको लेयर्स कुखुरालाई लेयर्स स्टार्टर, 9 हप्तादेखि 16 हप्तासम्मको लेयर्स कुखुरालाई लेयर्स ग्रोअर, 16 हप्तादेखि 50 अन्डा उत्पादन गर्दाको कुखुरालाई प्री लेयर्स, र अन्डा दिने लेयर्स कुखुरालाई लेयर्स दाना उत्पादन गर्दै आएको